सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार न्यूज डेस्क को नियमित प्रस्तुति इन्द्रणीमा स्वागत छ। आज बुधबार इन्द्रणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी लक्ष्मी जीसी र म प्रकाश पाठक उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभर भएका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं। नेपाल खेलकुद पत्रकार मंच एनएसजेएफले 16 संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आगामी 17 गते अर्थात जुन 2 मा प्रदान गर्दैछ। विश्व खेल पत्रकारिता दिवसको दिन पारेर प्रदान गरिने अवार्ड राजधानीको कमलादी स्थित प्रज्ञा भवनमा हुनेछ। 2060 सालदेखि निरन्तर अवार्ड कार्यक्रम गर्दै आएको मंचले यस वर्ष एक विधा थप गर्दै विभिन्न 10 विधामा अवार्ड वितरण गर्दैछ। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलेटिक स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र टिम अफ द इयर गरी 9 विधामा खेलाडी, प्रशिक्षक र पुराना खेलकर्मीलाई अवार्ड कार्यक्रममा सम्मानित गरिनेछ। यस वर्ष इन्टरनेसनल एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको विधा समेत थप गरिएको छ। मञ्चले गर्ने 16 पल्सर स्पोर्ट्स अवार्डको तयारी तथा आगामी दिनमा आइपर्ने चुनौती लगायत बारे मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीसँग हामीले कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रकाश। 16 संस्करणको स्पोर्ट्स अवार्ड हुँदैछ, कतिको तयारी अगाडि बढिरहेको छ अहिले? तयारी सबै बढिरहेको छ, धेरै दिन बाँकी छैन अब हामीसँग। त्यस कारणले गर्दाखेरि मुख्य अब अन्य कुराहरू सिद्धिएर समारोहमा हामी फोकस भएर काम गरिरहेका छौँ। कस्तो किसिमको प्रस्तुतिहरू गर्ने र त्यसमा हामीले खेलाडीहरू जो नोमिनेसनमा हुन्छन् लगभग हामीले फाइनल गरिसक्यौँ। हाम्रो छनौट समितिले सबै विधाका खेलाडीहरूको टेन्टेटिभ नाम हामीलाई कार्यक्रमले दिइसकेको अवस्था छ। हामीले त्यो पनि फाइनल गरिसक्यौँ अवस्था छ भने अब हामी चाहिँ समारोह 17 गतेको समारोह कस्तो बनाउने, स्टेज डेकोरेसन कस्तो होला, त्यहाँ प्रस्तुतिहरू कस्तो होला, के चिज अडियो भिजुअल मटेरियल हामी प्रस्तुत गर्छौँ भन्ने कुरामा फोकस गर्दैछौँ। जसरी जुन उद्देश्यका साथ सुरु भएको थियो यो स्पोर्ट्स अवार्ड सुरुवात गर्दा, अहिले आइपुग्दा त्यसमा कतिको भिन्नता पाउनु भएको छ? यसमा विभिन्न संघ संस्थाहरू जोडिने क्रम पछिल्लो समय बढेको पनि छ। यसले चाहिँ आगामी दिनहरूमा यसको भविष्य अथवा यसले निरन्तरता पाउने अवस्था चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? यो जब सुरु गर्यौँ हामीले दोस्रो चरणमा 60 सालदेखि हामीले एउटा सानो प्रेस कन्फरेन्स जस्तो एउटा सानो 5,000 रुपियाँको पुरस्कार दिएर सुरु गरेको थियौँ। हामीले अहिले आएर अब ठुलो आकारमा गएको छ कार्यक्रम, प्रस्तुतिहरू राम्रो हुन्छन्, खेलाडीले पाउने खेलाडीले वर्षभरि प्रतीक्षा गर्छन् होइन। विभिन्न अब कर्पोरेट सेक्टरका ठुला ठुला नामहरू हामीसँग जोडिएका छन्, त्यसै गरी राज्यले पनि बजेटमै यो चिजलाई चाहिँ सानै भए पनि एउटा टोकन अमाउन्ट छुट्याइदिएको छ। यसले एक किसिमको अवार्डको साइज र यसको चाहिँ जुन ग्लोरी हो त्यो असाध्यै ठुलो भएको छ। भविष्यमा यसलाई कन्टिन्युटी नदिने त पुरै भएन। हामीले मञ्चले गर्ने, नेपाल खेलकुद पत्रकार मञ्चले वार्षिक गर्ने एउटै मात्र ठुलो कार्यक्रम भनेको यही नै हो। यो हाम्रो फ्ल्यागसिप इभेन्ट हो र होइन, हामी यसलाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ, कसरी गर्ने भन्ने कुरा हामी सोच्दैछौँ। मैले चाहिँ यो सबै चिजलाई के लिएको छु भन्दाखेरि, राज्यका हरेक वर्गबाट चाहिँ यो अवार्डप्रति सोलिडारिटी अनि ओनरसिप डेभलप भएको छ। त्यसै भविष्यमा झन्झन हामीलाई यो अवार्ड गर्न प्रेरित गर्नेछ खेलाडीहरूलाई पुरस्कृत गर्नको लागि, र हामी अझ यसलाई माथिल्लो लेभलमा पुर्याउन अब एउटा राज्यको दायित्व हामी निर्वाह गरिरहेका छौँ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? किनभने एउटा खेलकुदको विकास गर्नुपर्छ, खेलाडीहरूलाई सम्मान गर्नुपर्छ भन्ने जुन किसिमको भावनाले यो अवार्ड सञ्चालन भइरहेको छ, यसलाई चाहिँ अब राज्य पक्षबाट अथवा सम्बन्धित निकायले अलिकति बढी अगाडि बढाउनु पर्ने, यो दायित्व बढी छ तर हामीले गरिरहेका छौँ, यसमा चाहिँ राज्य पक्षले पनि थप अरू केही गर्नुपर्ने देख्नुहुन्छ तपाईँ आफै? यो गर्नुपर्ने चिज नै राज्यले हो, तपाईँले भनेकै जस्तो। यो नेपालमा अरू क्षेत्र जस्तै खेलकुद क्षेत्र अलिक प्रताडित नै छ, अझ विशेष प्रताडित छ भनौँ, किनभने धेरै प्राथमिकतामा पर्दैन, प्रोडक्टिभ सेक्टर भनेर कहिले पनि हेरिएन। तर जब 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 नेपाली खेलाडीहरूले, नेपाली टिमले अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गर्छ, त्यसपछि सबै माला लाउने एयरपोर्ट पुग्ने भिड देखेकै छौँ हामीले, अथवा सामाजिक सञ्जालमा बधाई दिनेको भिड देखेकै छौँ हामीले। राज्यको यसरी चाहिँ शान बढाउने, राष्ट्रिय जुन एउटा इमेजलाई अन्तर्राष्ट्रिय स्तरमा बोक्ने काम गरेका छन् खेलाडीहरूलाई, तिनलाई त्यही केही क्षणिक सानातिना पुरस्कार अनि आवेगमा आएर पुरस्कार घोषणा गरिदिने, सामाजिक सञ्जालमा अत्याधिक धेरै चर्चा भयो भने त्यसलाई पुरस्कृत गरिदिइहाल्ने राज्यले, त्यो पुरस्कृत गर्न लायक छ कि छैन पनि नहेर्ने, यस्ता यस्ता कुराहरू धेरै भएर अब पुरस्कार नदिएको पनि हामीले दिएका छौँ। दिनुपर्नेले पनि पा दिएको छ, दिनु नपर्नेले पनि पाएको छ राज्यको तर्फबाट यो रेकग्निसन। हाम्रो प्रयास चाहिँ के हो त भन्दाखेरि,
सङ्गठित रूपमा एउटा ठुलो एउटा ठुलो प्लेटफर्म बनाऊ जहाँ हामी हरेक क्षेत्र हरेक विभिन्न क्याटेगोरीहरू बनाएर सबै नेपाली खेलकुदका वर्षभरिका पर्फर्मरहरूलाई एकै ठाउँमा ल्याऊँ र त्यहाँ गएर प्रोसिजर बनाए हाम्रो प्रयास हो। राज्यले यसमा अझै आफ्नो स्टेक बढाउनै पर्ने हो, खास भन्ने हो नि राज्यले नै गर्नुपर्ने हो। हाम्रो अल्टिमेट इच्छा भनेको त के भन्दा यो अवार्डलाई हामीले राज्यले गर्छ, राज्यको कुनै अङ्गले गर्न अगाडि बढ्छ भने हामी त्यसलाई ह्यान्डओभर गरेर हामी त त्यसको समाचार लेख्नलाई मात्रै पनि तयार हुन्छौँ कुनै दिन यदि गर्न अगाडि बढ्छ। अब यो किसिमको कार्यक्रमले सम्बन्धित निकायलाई चाहिँ कतिको नैतिक दबाव पुग्छ? होइन, हामीले यत्रो वर्षदेखि गरिरहेका छौँ, 16-17 संस्करण पुगिसक्यौँ होइन। अब दबाव भनेको आफूले फिल गर्ने कुरा हो, अब गरे छ छैन म भन्दिनँ, तर एउटा सानो अलिकति आफ्नो ओनरसिप बढाउनको लागि, स्टेक बढाउनको लागि राज्यले अलिकति लगानी पनि बढाएको छ, बजेटमा यसपल्ट अलिकति इन्क्लुड गरिदिएको छ अवार्डलाई, त्यो अब नेक्स्ट आउने संस्करणदेखिको लागि। अब के फिल गरेको छ त्यो राज्यले यस्ता कुराहरूमा ध्यान दिनै नपुगेको अवस्थामा हामीले गर्नु परेको हो जस्तो लाग्छ होइन। हेरौँ यस्तै हामीले अब अझै ठुलो बनाउँदै लग्यौँ भने हुनसक्छ भोलि राज्यले आफै यो चिजको चाहिँ ओनरसिप लिएर यस्तै किसिमको गरेर खेलाडीहरूलाई थप प्रोत्साहित गर्ने। अध्यक्षज्यू, अहिले के पनि देखिएको छ भने खेलाडीहरू जब यो स्पोर्ट्स अवार्ड आउँछ तब तब निकै खुसी हुन्छन्, त्यसमा आफ्नो नाम मात्रै पर्दा अथवा मनोनयनमा मात्र पर्दा पनि निकै हर्षित हुनुपर्ने अवस्था पनि देखिएको छ। यसलाई आगामी दिनहरूमा बचाएर अझ सशक्त रूपमा अझ बृहत रूपमा लैजानुपर्ने चुनौती के देख्नुहुन्छ तपाईँ? चुनौती भनेको अब के छ त भन्दाखेरि नेपाली खेलाडीहरूको प्रदर्शन पनि, नेपाल खेलकुदका सङ्घहरू पनि कस्तो भने केही सङ्घहरू प्यारल सङ्घहरू छन्, केही अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई रेकगनाइज गर्ने या नगर्ने, अब यस्ता धेरै केही टेक्निकल प्राविधिक समस्याहरू मात्रै छन् हामीसँग होइन। अब खेलाडीहरू तपाईँले भनेको जस्तै किसिमले खेलाडी सबैलाई के थाहा छ भने हरेक हाम्रो जुन नोमिनेसनमा पर्नु भनेकै एक किसिमको चाहिँ विजेता बन्नु बराबरको हो। अब विजेता कसले बन्छ भन्ने कुरा चाहिँ एकजना त्यही चार पाँच मध्ये एक बन्ने हो भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। र हरेक खेलाडीको चाहिँ बुझाइ नै के हो भन्दाखेरि यो अवार्डमा, नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने अवार्डमा नोमिनेसनमा पर्नु भनेकै एउटा ठुलो विजय जस्तो हो भनेर उहाँहरूले फिल गर्नुभएको छ। अब मैले भनिहालेँ चुनौती भनेको चाहिँ वर्षभरि हामीले अब एउटा जुन हाम्रो खेलाडी चुनाव समिति रहेको छ, हामीले वर्षभरिका प्रदर्शनहरूलाई मूल्याङ्कन गर्दाखेरि कहिले काहीँ केही प्राविधिक समस्याहरू आउँछन्, हामीले ती समस्याहरूलाई पनि कसरी सुल्झाएर जाने भनेर हामी अगाडि सङ्घहरूसँग गएर काम गर्नुपर्ने हुन्छ, परिषदसँग गएर काम गर्नुपर्ने हुन्छ, कि सानो सानो टेक्निकल प्रब्लमहरूलाई हामीले फेस गर्नुपर्छ। अब जसरी यो खेलकुद पत्रकार मञ्चसँग विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरू जोडिने क्रम पछिल्लो समय बढेको छ, जुन एउटा हौसला प्राप्त भएको छ, यसले त पक्कै पनि भोलिका दिनहरूमा एउटा राम्रो सङ्केत त दिएको छ होइन। अब यसलाई चाहिँ अझै बृहत् रूपमा अथवा यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भनेर तपाईँले भनिरहनु भएको छ, त्यसका लागि चाहिँ पहल के भइरहेको छ अहिले? अन्तर्राष्ट्रियकरण भन्ने भन्नाले अब के भन्दा एउटा अन्तर्राष्ट्रिय अवार्ड हामीले यो हाम्रो 10 जुन क्याटेगोरी छन् यस वर्षको एउटा अन्तर्राष्ट्रिय एसियन स्पोर्ट्स जर्नलिजम अवार्ड भनेर हामीले क्यालेन्डर इभेन्टभित्र परेको छ यो वर्षदेखि हाम्रो कल्चर स्पोर्ट्स अवार्ड होइन। अब त्यो भएपछि के हुन्छ त भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो अवार्डको कभरेज, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट हामीले अतिथिहरू बोलाएका छौँ, या फिर एसियाबाट अध्यक्ष महासचिव लगायत उपाध्यक्षहरू आउँदै हुनुहुन्छ। र मुख्य कुरा के भन्दा अब यही वर्ष अर्को महिनामा हुँदैछ एसियन स्पोर्ट्स अवार्ड भन्ने जुलाईमा एपिएसएले आयोजना गर्ने मलेसियामा हुन लागेको त्यो अवार्डको लागि एउटा यो हाम्रो अवार्डबाट के के चाहिँ सिक्न सकिन्छ अथवा हामी त लामो समयदेखि गरिरहेको छौँ भनेर उहाँहरू पनि हाम्रो अवार्डको अन्तर्राष्ट्रिय प्रतिष्ठा यति चाहिँ उहाँहरूले सुन्नु भएर यो अवार्डबाट हेरेर एसियन अवार्ड गर्दाखेरि के गर्ने भन्दै किसिमले हेर्नको लागि पनि उहाँहरू आउँदै हुनुहुन्छ। त्यस किसिमले गर्दाखेरि अब यो अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि यो अवार्डको प्रचार प्रसार बढ्ने छ यो वर्ष। अब आशा गरौँ हामीले पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ एपिएस एसियाको यो एसियन अवार्डमा अर्को महिना हुँदैछ जुन, त्यसमा नेपालको तर्फबाट पनि हामी केही कन्ट्रिब्युट गर्ने प्रयास गरौँ भन्ने पनि एउटा लक्ष्य रहेको छ यसपटक। अब नेपालकै परिप्रेक्ष्यमा के पनि देखिएको छ भने पछिल्लो समय पुरस्कार रकम अथवा व्यक्तिगत विधाका पुरस्कारहरूमा पनि खेलाडीहरू ठगिने क्रम बढेको भनेर हामीले विभिन्न समयमा समाचारहरू सुन्दै प्रसारण गर्दै लेख्दै आइरहेको कुरा पनि हो। यो अवस्था छ हाम्रो देशको धरातलीय हिसाबले कुराकानी गर्दा, अब खेलाडीहरूलाई जुन किसिमले एउटा मञ्चले प्रोत्साहन स्वरूप अवार्ड प्रदान गरिरहेको छ, यसले चाहिँ खेलाडीहरूले खेलेरै जीवनयापन गर्दा पनि म सम्मानित हुन्छु, म त्यो ठाउँमा पुग्न सक्छु भनेर उत्साह चाहिँ कतिको पाउनु भएको छ अथवा त्यो मनोभावना चाहिँ खेलाडीहरूमा कतिको रहन्छ? अवश्य पनि खेलाडीहरू यो देशमा केही सीमित खेलाडीहरूलाई छोडेर सबै यही राज्य राष्ट्रको झन्डा
छातीमा लगाएर हिँड्ने गर्व त्यही उत्साहको लागि नै खेल्ने हो नेपालमा बल जस्तो देशमा केही सीमित खेलहरूको मात्रै खेलाडीहरू अलिकति आफैले खेलेरै आर्जन गरेर राम्रो भविष्य बनाउन सक्ने अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि अब यो यो कार्यक्रमले उनीहरूलाई पनि त्यो ऊर्जा थप वर्षभरिको लागि ऊर्जा थप्छ र अझ मेहनत गरेर अर्को वर्ष त्योभन्दा राम्रो पर्फर्म गरेर कसरी हुन्छ अवार्डमा नोमिनेट हुनु त छँदैछ। त्यसबाहेक आफूले राज्यको लागि देशको लागि अझ राम्रो प्रदर्शन कसरी गर्न सक्छु कसरी राम्रो कन्ट्रिब्युट गर्न सक्छु र नतिजा कसरी डेभलप गर्न सक्छु भनेर ऊर्जा प्रदान गर्छ जस्तो लाग्छ मलाई। प्रकाश अन्त्यमा केही भन्नु छ यो अवार्डको विषयमा? अब सम्पूर्ण रेडियो कान्तिपुरका श्रोताहरूलाई तथा यो नेपाली खेलकुदलाई माया गर्ने सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यो यो अवार्ड भनेको कुनै एक संस्थाको नभएर यो एउटा सबैको अवार्ड हो। यसलाई चाहिँ हामीले अहिलेसम्म यो 16 संस्करणसम्म आउँदासम्म पनि सबैले स्वीकार गरेको र सर्वमान्य रहेको अवार्ड हो। यसलाई यहाँहरूले पनि हेरिदिनु होला, यहाँहरू सबैले हेरिदिनु होला कस्तो किसिमको खेलाडीहरूको प्रदर्शन कस्तो रहेको रहेछ त रियालिटीमा नेपाली खेलकुदको यो वर्ष कस्तो रह्यो 2075 अघिल्लो वर्ष भन्ने कुराको रिफ्लेक्सन हामी दिने प्रयास गर्नेछौँ र यहाँहरूले पनि सक्दो प्रचार प्रसार त्यसै गरी हाम्रो पिपुल्स चोइस अवार्डमा मनोनयनमा परेका 5 खेलाडीहरूलाई भोटिङ गरेर हुन्छ आफ्नो फेभरेट प्लेयरलाई कसरी जिताउन सकिन्छ यस्तो कुराहरूमा यहाँहरू सबैले आफ्नो सहभागिता जनाउनु भयो भने यो सबै हाम्रो अवार्डमा तपाईँहरूको ओनरसिप डेभलप हुन्छ त्यही आग्रह गर्न चाहन्छु सबैलाई। हवस् त अध्यक्षजी यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने 16 पल्सर स्पोर्ट्स अवार्डको विषयमा मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीसँगको कुराकानी पछि खेलकुद इन्द्रेडीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौ। कार्यक्रम सुन्दै राख्नुहोला। सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। ब्रेकपछि खेलकुद इन्द्रणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौ। सिङ्गापुरमा आयोजना हुने आइसिसी T20 विश्वकप एसिया छनौटको लागि प्रारम्भिक टोली घोषणा गरिएको छ। आगामी साउन 6-12 गतिसम्म हुने प्रतियोगिताका लागि आइसिसीका प्रतिनिधि एनिमुल इस्लाम, मुख्य प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले 25 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा गरेको हो। सो प्रतियोगिताका लागि नन्दन कुमार यादव पहिलो पटक छनौटमा परेका छन्। सन् 2020 आयोजना हुने विश्वकप छनौटको रूपमा भएको यो फाइनल खेलका लागि नेपाली टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुनेछ। हुनेमा कप्तान खड्का सहित उपकप्तान ज्ञानेन्द्र मल्ल, अविनाश बोहरा, बसन्त रेग्मी, अमित श्रेष्ठ, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, जितेन्द्र कुमार मुखिया, करण केसी, कुशल भुर्ते र ललित भण्डारी छन्। यसै गरी ललित नारायण राजवंशी, आरिफ शेख, नन्दन यादव, पवन सर्राफ, प्रदीप ऐरी, राजु रिजाल, रोहित कुमार पौडेल, सन्दीप लामिछानी, साहब आलम, शरद फेसवाकर, सोमपाल कामी, सन्दीप जोरा र सुसन भारी छनौटमा परेका छन्। एसिया छनौटमा नेपाल सहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। नेपालले आगामी साउन 7 कतार खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाली राष्ट्रिय भलिबल टोलीका प्रशिक्षक हान अविङ आज काठमाडौँ आइपुगेका छन्। आसन्न एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताका लागि केही समय अघि नियुक्त भएका नेदरल्यान्ड्सका हान अविङ नेपालमा 3 रहनेछन्। उनलाई अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVBले 3 लागि नेपालको प्रशिक्षकका रूपमा नियुक्त गरेको हो। प्रशिक्षक हानलाई नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द लगायतका पदाधिकारीले स्वागत गरेका थिए। 25 लामो प्रशिक्षकको अनुभव सम्हालेका हानले 7 डच भलिबल टिमको शिक्षकका रूपमा काम गरिसकेका छन्। नेपालमा मङ्सिर 15-27 गतेसम्म हुन लागेको 13 दक्षिण एसियाली खेलकुद साथका लागि 5.26 करोड रुपियाँ बजेट अनुमान गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाका उपाध्यक्ष पिताम्बर तिमसिना नेतृत्वको बजेट निर्माण कार्यदलले तयार पारेको बजेट यसै साता युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मालाई हस्तान्तरण गरिएको हो। कार्यदलले समग्र बजेटको समष्टिगत रूपको पुस्तक मन्त्री विश्वकर्मालाई बुझाएको हो। कार्यदलले प्रस्तुत गरेको बजेटमा राष्ट्रिय टिम तयारीतर्फ 88,12,68,150, खेलस्थल व्यवस्थापनतर्फ 3,11,00,000, प्राविधिकतर्फ 30,40,69,000, स्रोत साधन परिचालनतर्फ 20,00,000, सुरक्षातर्फ 50,26,1,840 र आवास व्यवस्थापनतर्फ 45,52,86,000 रुपियाँ निर्धारण गरिएको छ। त्यस्तै यातायात व्यवस्थापनतर्फ 15,71,04,000, स्वास्थ्यतर्फ 3,43,52,000, प्रचार प्रसार तथा प्रकाशनतर्फ 8,95,08,500, समारोह व्यवस्थापनतर्फ 71,46,82,000
92.20 रुपया, स्वयंसेवक परिचालन तर्फ 2,02,97,000, अतिथि सत्कार तर्फ 1,29,05,000, खेल सामग्री उपकरण तथा पोशाक व्यवस्थापन सचिवालय तर्फ 1,29,91,05,000 89.53 रुपया, एन्टी डोपिंग तर्फ 3,54,61,000, आयोजक समिति तर्फ 27,79,27,100 र प्रविधि व्यवस्थापनका लागि 19,60,75,000 तथा विभेदमा 25 करोड निर्धारण गरेको छ। सो बजेट पुस्तक ग्रहण गर्दै मन्त्री सुनारले तिर्मसा खेलकुद राष्ट्रको प्रतिष्ठासँग जोडिएको भन्दै सबै पक्षबाट सहयोगको अपील गर्नुभयो। उहाँले प्रतियोगिताका लागि बजेट महत्वपूर्ण भएको भन्दै निर्धारित बजेटको स्वीकृतिका लागि पहल सुरु गरिने बताउनुभयो। तिर्मसा खेलकुदको तयारी तथा व्यवस्थापन समितिको बैठकले वैशाख 26 गते तिम्सेनाको संयोजकत्वमा बजेट निर्माण कार्यदल गठन गरेको हो। 3 करोड रुपैयाँको लागतमा बुटवल उपमहानगरपालिकाले आधुनिक कवर हल निर्माण सुरु गरेको छ। ब्याडमिन्टन, टेबल टेनिस र तेक्वान्दोको राष्ट्रिय प्रतियोगिता र प्रशिक्षण सञ्चालन गर्ने गरी बुटवल 1 को भैरव टोलमा यसै साता कवर हल निर्माणको शिलान्यास गरिएको हो। इन्डोर खेलप्रतिको आकर्षण बढ्दै गएकाले खेल अभ्यास र प्रतियोगिताको सहजताका लागि कवर हलको निर्माण थालिएको नगर प्रमुख शिवराज सुवेदीले बताउनु भयो। कवर हल निर्माणमा प्रदेश सरकारले 1 करोड लगानी गर्नेछ। स्थानीयबाट समेत लागत साझेदारी जुटाइनेछ। चालू आर्थिक वर्षका लागि भने बुटवल उपमहानगर नगरपालिकाले 48,00,000 रुपैयाँ विनियोजन गरेको छ। यसबाट तल्लो तलाको संरचना निर्माण गरिने नगर प्रमुख सुवेदीले बताउनु भयो। आउँदो वर्ष अर्को तल्ला र भित्री संरचना निर्माण हुनेछ। दुई तले कबड हलमा इन्डोर हल सँगै कार्यालय र स्थायी प्याराफिट समेत निर्माण गरिनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेटमा आयोजक इङ्ल्याण्डले अफगानिस्तान विरुद्ध शानदार जित हात पारेको छ। गैरराति सकिएको खेलमा 150 रनको फराकिलो जित निकाल्दै इङ्ल्याण्ड तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अस्ट्रेलियासँग समान 8 अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै इङ्ल्याण्ड शीर्ष स्थानमा पुगेको हो। 398 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 247 रन मात्र बनाउन सक्यो। हस्तमुल्लाह साहिदीले 76, रहमत शाहले 46 र अस्कर अफगानले 44 रन बनाएको इनिङ्समा अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। इङ्ल्याण्डका आदेल रसिद र जोफ्रा आर्चरले समान 3 तथा मार्क उडले 2 विकेट लिए। यसअघि म्यान्चेस्टरमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्याण्डले निर्धारित ओभरमा 6 विकेट गुमाएर 397 रनको विशाल योगफल तयार पारेको थियो। जारी विश्वकपमा यो नै सर्वाधिक स्कोर हो। कीर्तिमानी इनिङ्स खेल्ने क्रममा कप्तान इयोन मोर्गनले 17 छक्का र 5 चौकाको मद्दतमा 148 रन बनाए। उनी एक इनिङ्समा सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी समेत बनेका छन्। जोनी बेस्टवले 90 र जोए रुट 88 रनको योगदान गरे। अफगानिस्तानका दौलत जर्दान र गुलवती नाइबले समान 3 विकेट हात पारे। विश्वकप क्रिकेटमा अफगानिस्तानको यो 5 हार हो। यसैबीच जारी विश्वकपमा अहिले न्यूजील्याण्ड र साउथ अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्याण्डका कप्तान इयोन मोर्गन एकै इनिङ्समा सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी बनेका छन्। भारतका रोहित शर्मा, साउथ अफ्रिकाका एभी डिभिलियर्स र वेस्ट इन्डिजका क्रिस गेलको नाममा रहेको रेकर्ड उनले ब्रेक गरेका हुन्। अफगानिस्तान विरुद्धको गैरातीको खेलमा उनले 17 छक्का प्रहार गर्दै सो कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। अन्य तीनै खेलाडीले 16 छक्का प्रहार गरेका थिए। मोर्गनले 4 चौका समेत प्रहार गर्दै 148 रन बनाएका थिए। यस्तै अफगानिस्तानका बलर राशिद खान एकै इनिङ्समा सबैभन्दा बढी रन खाने बलर बनेका छन्। उनले इङ्ल्याण्ड विरुद्धको खेलमा 9 ओभर बोलिङ गर्दै 110 रन खर्चिँदा कुनै विकेट हात पार्न सकेनन्। उनी अस्ट्रेलियन बलर मिक लिविस पछि सर्वाधिक रन खर्चने दोस्रो बलर बनेका छन्। लिविसले 113 रन खर्चिएका थिए। कोपा अमेरिकामा आयोजक ब्राजिल भेनेजुएलासँग गोलरहित बराबरीमा रोकिएको छ। आज बिहान भएको खेलमा खेल अवधि पर भेनेजुएलालाई दबावमा राखे पनि ब्राजिलले जित निकाल्न भने सकेन। भेनेजुएलाको पोस्टमा 3 पटक गोल गरे पनि त्यसले मान्यता नपाउँदा ब्राजिल अप्रत्याशित नतिजाको शिकार बनेको हो। 39औं मिनटमा डानी आल्भेसको क्रसमा रोबर्टो फेरिमिनोले बललाई जाली चुमाए पनि रेफ्रीले फलको संकेत गरे। खेलको 60औं मिनटमा ग्राभियल जिससले गोल गरे तर भिडियो असिस्टेन्ट रेफ्री मार्फत फेरिमिनो अफसाइड भएको देखाए त्यसले पनि मान्यता पाएन। खेलको अन्तिम समयमा काउन्टिनहोले बललाई पुनः जाली चुमाए तर भिडियो असिस्टेन्ट रेफ्रीले फेरिमिनोको ह्यान्डबल देखाएको थियो। यस बराबरीसँगै ब्राजिल अङ्क तालिकामा 2 खेलमा 1 जित र 1 बराबरीका साथ 4 अङ्कमा शीर्ष स्थानमा कायम रहेको छ। पेरुसँग समान अङ्क भए पनि गोलअन्तरमा ब्राजिल शीर्ष र पेरु दोस्रो स्थानमा रहेका छन्। समूह विजेताको छिनोफानो ब्राजिल र पेरु बीचको खेलले मात्र लगाउने भएको छ। कोपा अमेरिका कप फुटबलकै अर्को प्रसङ्गमा पछिल्लो खेलमा पेरुले जित निकालेको छ। बोलिभियालाई 3-1 हराउँदै पेरुले अघिल्लो चरण प्रवेशको सम्भावना बलियो
बनाएको छ। पहिलो हाफमा 1-1 को बराबरी भए पनि दोस्रो हाफमा गोल गर्दै पेरूले सहज जित हात पारेको हो। उसको जितमा पाउलो क्विरेनो, जेफरसन फर्नान र एडिसन फ्लोरेन्सले गोल गरेका थिए। खेलमा अग्रता भने बोलिभियाले 28 मिनटमा मार्सेलो मेरेनोको गोलबाट लिएको थियो। बल पोजिसन 60% आफ्नो पक्षमा पारेको पेरूले लगातार बोलिभियाको पोस्टमा आक्रमण बनेको थियो। उसका थप 10 प्रहार भने असफल बनेका थिए। समूह सीमा पेरू 4 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ भने 1 अङ्कमा भेनेजुएला तेस्रो स्थानमा रहेको छ। इटाली, अस्ट्रेलिया र ब्राजिल महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह सी अन्तर्गतको खेलमा जमैका विरुद्ध 4-1 को जित निकाल्दै अस्ट्रेलिया समूह उपविजेताको रूपमा प्री क्वार्टर फाइनलमा प्रवेश गरेको हो। उसका लागि 4 गोल साम केडले गरिन्। 11 मिनटमा पहिलो गोल गरेकी उनले 42-69 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। खेलको 83 मिनटमा पुनः अर्को गोल थप्दै टोलीको जित निश्चित पारिन्। ब्राजिलसँग 1-0 पराजित भए पनि इटाली शीर्ष स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा प्रवेश गर्यो। ब्राजिललाई जिताउन 74 मिनटमा मार्ता बियाइरा डा सिल्भाले पेनाल्टी मार्फत गरेको गोल निर्धारित बन्यो। समूह सीमा इटाली, अस्ट्रेलिया र ब्राजिलको समान 6 अङ्क भए पनि गोलअन्तरमा इटाली शीर्ष र अस्ट्रेलिया दोस्रो स्थानमा रह्यो। तेस्रो स्थानमा रहेको ब्राजिल पनि उत्कृष्ट तेस्रो टोलीका रूपमा अघिल्लो चरणमा प्रवेश गरेको हो। महिला विश्वकप फुटबलमा आज समूह डी अन्तर्गतका जापान र इङ्ल्याण्ड तथा स्कटल्याण्ड र अर्जेन्टिना बीच खेल हुनेछ। यिनै प्रसङ्ग सँगै आजलाई इन्द्रणीको समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी लक्ष्मी जीसी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।